लकडाउनमा के चल्ने के नचल्ने हो त्यो भनिदिनुहोस्। नचल्ने भन्दा पनि चल्ने चाहिँ भन्दा छिटो र सजिलो हुन्छ होला होइन। चल्ने भनेको चाहिँ विशेष गरेर स्वास्थ्यसँग सम्बन्धित सेवाहरू सबै चल्ने भनेको छ। अनि हाम्रो सरसफाइ बारुनियन्त्र जस्ता अत्यावश्यक सेवाहरू चल्ने, त्योदेखि बाहेक यहाँ धरान हुँदै खाद्यान्नहरू ढुवानी गरेर कुनै गाडीहरू चाहिँ सिधै जान्छन् उँभोतिर पहाडतिर भने त्यस्तालाई चाहिँ चल्न दिने भनेको छ। त्योदेखि बाहेक एक हप्तासम्म सम्पूर्ण व्यापार व्यवसाय उद्योग कल कारखाना ब्याङ्क वित्तीय संस्था लगायत सबै कार्यालयहरू सरकारी कार्यालयहरू पनि बन्द रहने भनेर भनेको छ र चल्नेको सङ्ख्या कम छ। र यद्यपि अझै केही दुई चारवटा सानातिना समस्याहरू पनि अहिले देखा पर्न थालेका छन्। जस्तो त्यहाँ कोही हामी चारो सार्न जानुपर्छ के गर्ने भन्ने, कोही औषधि पुर्याउन जानुपर्ने छ के गर्ने भन्ने छ होइन। र यसमा औषधि पसलहरू चाहिँ खुल्लाइरहने भनेको छ, त्यसमा बन्द भएको होइन। र यस्ताहरूलाई चाहिँ के गर्ने भन्ने विषयमा भोलिदेखि फेरि समन्वय गर्दै जाने भनेको छ प्रहरी प्रशासनसँग, जसले गर्दाखेरि आका समस्याहरूलाई समन्वय गर्दै जाने र पूर्ण स्ट्रिक्टली लकडाउन गर्ने भन्ने भएको छ। र अस्तिको लकडाउन अलिकति केही लुज भयो, मान्छेहरू हिँडे के गरे, तर अब यो ताली चाहिँ त्यस्तो हुन नदिने भन्ने भएको। जस्तो योभन्दा अगाडि चाहिँ अघि जुन तपाईँले भन्नुभयो औषधि पुर्याउन जाने, हस्पिटल जाने, मोटरसाइकल निजीमा पनि निकै ओभरदोरहरू भएको थियो होइन चलपल, योचोटि चाहिँ के हुन्छ? यो ताली चाहिँ त्यस्ताहरूलाई स्ट्रिक्टली एक हप्ता चाहिँ स्ट्रिक्टली उ गरेर जाने भन्ने छ। र जस्तो अघिल्लो ताली अब हामीले खाद्यान्नको पनि केही होम डेलिभरी गर्ने भनेर छुट दिएका थियौँ, त्यहाँदेखि पछाडि तरकारी पसलहरूलाई पनि समय सापेक्ष मिलाएर दिँदै गरेको थियो। तर अहिले तत्काल एक हप्तालाई चाहिँ अब तरकारी मान्छेलाई आजै माइकिङ हुन्छ त्यसैले एक हप्ता पुग्ने गरी किनेर राख भन्ने, त्यो हिसाबले एक हप्ता चाहिँ बढै गर्ने, बाहिरबाट आउने दुधहरू पनि आउन नदिने भन्ने हिसाबले अहिले निर्णय भइरहेको छ। धरानभित्रकै तरकारीहरू पनि धरानभित्रकै पनि त्यो चाहिँ अब मान्छेले आफ्नो बारीको टिपेर खान्छ, छिमेकीको खान्छ, आफ्नो ठाउँमा भयो, तर मार्केटसम्म बजार ल्याएर बेच्ने चाहिँ बेच्न पाइएन, पसलहरू पनि सबै नै बन्द हुन्छ। अनि यो जस्तो निर्माण कार्यहरू के हुन्छ? निर्माण कार्यहरू पनि बन्द हुन्छ सबैभन्दा। मीडियाको सन्दर्भमा चाहिँ प्रेसलाई पत्रकारहरूलाई साथीहरूलाई अब समाचार सङ्कलन गर्न जानुलाई अब प्रेसको आइडेन्टिटी कार्डको आधारमा समस्या नहोला होइन। विषयमा अस्ति पनि अब छुट्टै भएको विषयवस्तु हो, त्यो चाहिँ समन्वयको आधारमा छुट्टै हुन्छ होला, त्यो विषयमा छुट्टै हामीले अब निर्णय गरेका छौँ। भनेपछि हेन्डल गर्न पनि पुरै ठप्प, सवारी साधनहरू सबै ठप्प, अत्यावश्यक पर्यो नगई नहुने, त्यस्तो बिमारी नै पऱ्यो हस्पिटलै जानु पऱ्यो भने एम्बुलेन्सहरूको प्रयोग गर्न सक्ने भनेको छ। र त्यस्ता केसहरूमा प्रहरी प्रशासनसँग समन्वय गरेर चाहिँ बाधाहरू पुगाउने भन्ने एउटा अघि जुन ढुवानीको कुरा गर्नुभयो नि, त्यो धरानबाट बाहिर जान मात्रै र बाहिर ढुवानी गरेर फिर्नेलाई मात्रै हो त्यो, जस्तो धरानमै मतलब सामान ल्याएर म ढुवानी गर्छु यहाँ खन्याउँछु भन्न चाहिँ पाएन। ए धरान हुँदै जाने, धरान हुँदै जाने, धरान हुँदै जान चाहिँ पाएँ। ए धरानबाटै सुरुवात गरेर जाने चाहिँ होइन, जस्तो इटरीको तिरबाट आयो भने धनकोटतिर जान सिधै जान चाहिँ पायो उसले, त्यो चाहिँ एक हप्तासम्म चाहिँ त्यसरी हेर्ने भन्ने कुरा छ। हप्तासम्मको यो यसरी स्ट्रिक्टली लकडाउन गरेर यसको नतिजा हेर्ने र त्यसको त्यो नतिजाको आधारमा अनि पछाडि फर्दर कसरी त्यसलाई लाने भन्ने विषयमा छलफल गरेर निर्णय लिने। ए लकडाउन पछि थप गर्ने नगर्ने भन्ने विषय चाहिँ एक हप्ता पछि